झर्ने आँसु मैले वात्तै बोकिदेखि मनमा त्यही छ हाँसेको छैन त्यो दिनदेखि सामोसा सोच्छु गर्न दिन्न अर्कै दिन्छु आँसु सोचाइमा टिप्छु प्रायः बिर्सिन्छु म ठ्याक्कै काँछु एक्लै आँसु कस्तो पागल हुनेला छु केही छैन नयाँ नौलो झन् पुरानो हुँदै गएको छु साथीभाइ सबलाई हेर्छु केही न केही त गर्दैछन् म मात्र खाली भए बसिरहेको छु घरमै झन् त्यही माथि एक्लो बन्ने लाग्न थाल्यो रमाइलो हुर्केछु कति छिटो थाहै नपाई समयको रातभरि निन्द्रा आउन आँखा निच अनिदो भोलि त पक्कै गर्छु यो पालि त अति भो हिजो नि त्यही भन्दै थिएँ आज नि त्यही भन्दैछु संसार टुङ्गे सपना खै त म त घरमै छु कहिलेकाहीँ लाग्छ त्यस्तो केही होइन म डरमै छु जीवनका खाली पाना एक्लोपनले भर्दैछु कहिलेकाहीँ लाग्छ बदलिए म सायद अति हुँ छैन तपाईँ अझ बढी बाटे भर्दैछु बाँच्ने रहरको कि म दिनका दिनझन् मर्दैछु सबैले सोच्छन् के छ थाहा छैन के गर्दैछु भोलि के हुन्छ आज कसो कसो गर्दा यो विश्वासले लाग्दैन खै आज भोलि कसैको म एक्लो छैन सायद यो समस्या सबैको जिन्दगी दिने हो कि खेल सबै सबैको दिन आउँछ भन्दा भन्दै गइसक्यो कि मेरो दिनहरू भन्दा भन्दै आइसकेछ जन्मदिन कसरी बाटो बाँकी छ अझै दिनहरू मेरो जीवन जाने बसेको छ सोचेछ मिल्न त्यति खास छैन समस्या एउटै छ म एक्लै कोही हुँदैन यो घरमा हुँदा पनि बस्ने गर्छु कुनामा कहिलेकाहीँ हाँस्दै होइन हेर्छु सुहाएन आनन्द लाग्छ अझै लागे घाउको बिमाइमा हावाको स्पर्शमा झरीसँगै बुझ्न मन छ चाहिँदैन छु मलाई तारा गर्दै मन छ न मलाई निक्न मन छ बस्दा रुभाले बोक्दैछु गर्छ होइन रहेछ नङ टोक्दैछु टाउकोमा हात मसार्दै रिस आफैलाई पोख्दछु चुरोट्नी सक्यो फिल्टर तान्न खोज्दा खोज्दछु मर्न मन छैन एक्लो हुन बाटो रोक्दछु औषधि लाग्छ गीत म सुनि एक्लै घोक्दछु थाहा छ म किन एक्लो छु त्यही पनि खुसी छु मेरो कोही सुन्दिँदैनन् सबको कुरा सुनिदिन्छु त्यसैले कुरा राख्दा छ्याउन मानि सुनिदिनु नत्र कि मेरो एक्लोपन मलाई बुझिदिनु प्लिज निशु देशवाल कौन है बाचुन्जेल धेरै गर्न मन छ के गर्न मन छ सबलाई सुनेको जहाँ जहाँ धाइन्छ गोठाबाट निक्लिँदा मनभरि आशको कुरो निस्कन्छु फर्केर आउँदा निराश मिलेको हुन्छ अनि एक्लै सोच्छु झरीमा एक्लै जस्तै हिँड्न त मलाई नि मन लाग्छ तर मलाई नि झरीमा हिँड्न छाता चाहिन्छ खुसी आत्मसन्तुष्टिमा हुँदो रहेछ यसैको भोलि एक्लै सक्दै बस्छु बिराती खुसीहरू कहाँ कहाँ पाइन्छ उहाँको चित्त बुझ्छ अरूहरूको चित्त बुझ्छ भविको बुझ्छ भने कुरा कसले बुझ्छ हुन थाल्छ फेरि सबको भगवान किन बुझ्छ रचना गर्छ मलाई चाहिँ भनिदेऊ गरिबको मनहरू कि घरमा बस्छौ धनीको कस्तो मनपर्छ तिमीलाई गुल्यो पिरो अमिलो जोगानी कस्तो लाउँछौ कोमलो कि दरिलो दलिला दिमागमै बसाइदिएका थिए तिम्रा बास ईश्वरलाई सम्झी भन्दै भए पनि चिनो आस जुनको प्रकाशमा नि तिमीलाई खोज्ने गर्थेँ म मन्दिरमा मूर्ति देख्दा फुलमा लाले फुट्थेँ म आज चाहिँ सोध्छु म कि तिमी देऊ त्यो मूर्तिमा मनमा नि थिएनौ थाहा छ अब कहिले झुक्किन्न ईश्वरले हेर्छन् मात्रै गर्ने चाहिँ के होइन रहेछ त्यो आँटो पुऱ्याउँछु यो उखान ढुक्का मात्रै रहेछ गर्नकै सक्छु म भन्दा भन्दै म सकिसकेँ भावना सुखमा